1990 को दशकदेखि पत्रकारितामा पाइला टेक्ने पेमा वाङचुक सिक्किमको पत्रकारिता जगतमा एक सुपरिचित नाम हो। पत्रकारितामा के लेख्नुपर्ने जानेको अनि आफू बोल्न र लेख्नमा कहिले पनि नहिचकिचाउने पेमा वाङचुक पत्रकारिताको धर्मलाई इमानदारीले निभाउँदै आइरहेका छन्। उहाँले आफ्नो यात्रा डेली न्युजपेपर नाउदेखि सुरु गरे भने अहिले आएर उहाँ समिट टाइम्सको कन्सल्टेन्ट एडिटरको रूपमा काम गरिराख्नु भएको छ। र आजको एपिसोडमा हामी कुराकानी गर्नेछौँ पेमा वाङचुकसँग। सिक्किमको जर्नलिजम कस्तो छ त? सिक्किमको जर्नलिस्टहरू कतिको बायस हुनुहुन्छ? एथिकल जर्नलिजम केलाई भनिन्छ? हामी यी सबैबारे कुरा गर्नेछौँ पेमा वाङचुकसँग। नमस्कार, हजुरहरूलाई ओ माई गड जिन्दगीमा म स्वागत गर्न चाहन्छु, जहाँ मुद्दाहरूको महत्त्व छ, जसमा राजनीतिक, सामाजिक अनि आर्थिक विषयवस्तुहरू लिएर हामी चर्चा परिचर्चा गर्नेछौँ। लेट्स टक द रियल मुद्दा। नमस्ते सर। हाई। फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। र आजको टपिक है सर, मैले अघि स्टार्टिङमै भने इट्स अल अबाउट लाइक एथिकल जर्नलिजम भनौँ न, जर्नलिजमको बारेमा हामी कुराकानी गर्न गइरहेको छौँ है। अनि तपाईँलाई पहिलो प्रश्न गर्न चाहन्छु, सिन्स मैले अघि नै भने यु हेभ स्टार्टेड यर जर्नी लाइक इन द इयर अफ 1994 इफ आइएम नट रङ है। सो त्यति बेलादेखि अहिले भनौँ न 3 पिँढी भइसक्यो हजुरले गर्दै आइराख्नु भएको है। सो तपाईँ जर्नलिजमलाई कसरी हेर्नुहुन्छ? फर इक्जाम्पल रेट दिनु पऱ्यो भने 1 to 10 मा तपाईँ कति रेट दिन चाहनुहुन्छ जर्नलिजमलाई? अहिलेको जर्नलिजमलाई? सिक्किमको जर्नलिजमलाई आई मिन सिक्किमको जर्नलिजम इन्डियाको जर्नलिजम आई थिङ्क हामी सबै एउटै ठाउँमा एउटै नाउँमा भन्छ नि जस्तो छ अहिले। रेटिङ चाहिँ अलिक साह्रो पर्छ होला। 1 to 10 आई डोन्ट नो, टार्जन मार्क्स आई थिङ्क 4। सो नट फेल भएको छैन, तर डिस्टिङसन त अहिले चाहिन्छ। बट वाइ आई गिभ लो मार्क्स त्यो पनि एक्सप्लेन गर्नु पर्दाखेरि अब बेसी हाई मार्क्स दियो भने इम्प्रुभ गर्ने ठाउँ त्यति नै कम्ती हुन्छ नि। सो इफ आई से द्याट हामी अहिले 4 मा छ भने, सो व्हाट मेक्स यु से कि 4 चाहिँ किन? या मैले आई मिन सम्झेको, आई मिन आई हेभ नेभर थट अफ दिस, ओके, आई हेभ नेभर थट अफ हाउ मच कति मार्क्स दिनु जर्नलिजमलाई, बट अब तपाईँलाई सोद्धाखेरि आई जस्ट मेन्सन 4। बट आई वुड से दिस, अहिलेको जुन चाहिँ जर्नलिजम छ सिक्किममा, जुन चाहिँ लेभलमा पुगेको छ, योभन्दा निकै पुवर पनि हुनसक्थ्यो। सो त्यहाँबाट चाहिँ बाँच्यो। इट कुड हेभ बिन मच बेटर अफ कोर्स, राइट? कुन चाहिँ पनि चिज झन् राम्रो हुन सक्ने पोटेन्सियल त हुन्छै हुन्छ, त्यो पोटेन्सियल अचिभ गरेको जस्तो लागेन। सो 4 बिकज अदरवाइज वाइ विल वी वर्क हार्ड? If I said 8, then 80% is good. We can just sit back and relax. There is always, a way of improvement. Yes, 4 I think is a very good number because fail भयो भने फेरि try गरेर पनि के गर्नु, अब कम्पार्टमेन्ट आइहाल्यो। ओके, सो तपाईँले मैले अघि स्टार्टिङमै भने 1994 मा हजुरले स्टार्ट गर्नुभएको छ आफ्नो पत्रकारितामा, हजुरले पाइला टेक्नु भएको, कदम चाल्नु भएको, अनि तपाईँ एउटा प्रोप्राइटर हुनुहुन्थ्यो, डेली न्युज पब्लिसर हुनुहुन्थ्यो है। सो लाइक व्हाट्स डिफरेन्स हुन्छ नि, कति भिन्नता देख्नुहुन्छ पहिलाको जर्नलिजम र अहिलेको जर्नलिजममा? सो या यु तपाईँलाई त याद पनि छैन होला त्यो, आई थिङ्क यु वर बोर्न इन 94, राइट? सो यु शुड आस्क योर पेरेन्ट्स यु शुड आस्क योर पेरेन्ट्स त्यति बेला कस्तो थियो जर्नलिजम सिक्किममा। बिकज 94 मा म जर्नलिजम वेन आई डिसाइडेड अब सिक्किममा जर्नलिजम ट्राई गर्छु भनेर, सिचुएसन राम्रो थिएन जर्नलिजमको, इट वाज रियली ब्याड। सो न्युजपेपर्सहरूको माथि प्रेसर, अट्याक्स, प्रिन्टरहरूले पेपर नछापिदिने, त्यो सबै फेजबाट निस्किँदै थियो जर्नलिजम इन सिक्किम। सो म सिक्किम अब्जर्भर जोइन गर्दाखेरि त्यति बेला अरू न्युजपेपरहरूमा रिपोर्टरहरू पनि थिएन, लाइक ओनर, एडिटर, पब्लिसर, मार्केटिङ एजेन्ट सबै एकैजना हुन्थ्यो। सो म जोइन गर्दाखेरि सिक्किम अब्जर्भर, आई वाज वान अफ द फर्स्ट पिपल एट द्याट टाइम
to be hired as a journalist and paid a salary. So that is 94 and अहिले देख्नुभयो भने how many more journalists there are. So numbers have improved. I think the young people are also much brighter. म अलिक lucky भए त्यति बेला because when I joined I was young at that time and there was no competition. So I could मिस्टेक्सहरूबाट सिक्नु पाएँ अलिक स्लो थियो विकलीहरू मात्रै थियो त्यति बेला सो लर्न गर्ने टाइम निकै पाएँ मैले तर अहिलेको यङ जर्नलिस्ट पिपल हु एन्टर दिस फिल्ड इट्स इन्स्टेन्ट नो आई मिन एभ्रीबडी इज अन फेसबुक सो आजको आज नै यु आर बिङ रेटेड सो it's more challenging for the young journalists, I would say, and but they are also brighter. So coming back to the real mudda है हजुरलाई एउटा प्रश्न गर्न मन पर्यो है सिक्किममा चाहिँ किन इन्भेस्टिगेटिभ जर्नलिजम छैन भन्ने एउटा प्रश्न आइरहेको छ है अनि किन मिडिया हाउस चाहिँ यु नो प्रेस कन्फरेन्स या त गभर्नमेन्टको प्रोग्राम्सहरुमा चाहिँ ढिलाइ भएको त अल्छे भएको इट्स एज सिम्पल एज दैट one is lazy तर इन्भेस्टिगेटिभ जर्नलिजम छैन अहिले छैन होला त्यति मात्रामा आई थिंक छैन अहिले एकदमै छैन म एउटा यसमा अलिकति हजुरले एक्जाम्पल पनि दिन चाहन्छु है जस्तै फर एक्जाम्पल इफ वी यु नो अहिले हामी देखि पनि रहेको छौं जर्नलिस्टहरूले है मैले जर्नलिस्टलाई दोष नखोजेको हैन बट यु नो लाइक दोष त हुन्छ सो कुनै प्रोग्राममा उहाँहरु जानु भयो भने पनि यु नो जस्ट दे डु द भिडियो अनि त्यो भिडियो ल्याएर फेसबुक इज अ भेरी इजी प्लेटफर्म टु यु नो शेयर अहिले त है अनि फेसबुकमा हाल्नुहुन्छ आफूले त्यो प्रोग्राममा यु नो लाइक के हुँदैछ कस्तो हुँदैछ आफूले नगरेर व्हाटएभर यु नो लाइक एउटा कपी पेस्ट टाइपको मात्रै भइरहेको छ नि त एउटा इन्भेस्टिगेसन त्यसको पछाडी के थियो होला ब्याकग्राउन्ड कस्तो थियो होला भन्ने एउटा त्यो जर्नलिजम भइरहेको त्यस्तो हामी देख्दैनौँ अहिले सिक्किममा है सो अहिले मिडिया हाउसहरु पनि किन अनि यो प्रेस कन्फरेन्समा या त गभर्नमेन्टको उयसमा प्रोग्राम्सहरुमा मात्रै रिलाइ भएको भन्ने एउटा क्वेशन चाहिँ मलाई हजुरलाई गर्नु मन परेको सो दुईटा कुरा भयो वान इज अहिलेको लेट्स से अहिलेको फोकस जर्नलिजमको प्रायोरिटी जुन तपाईले भन्नुभयो लाइक प्रेस कन्फरेन्स इभेन्ट बेस्ड भनौं सो इन्सिडेन्ट बेस्ड सो प्रेस कन्फरेन्स इज भेरी सिम्पल इट्स लेजी जर्नलिजम के काम गर्नु पर्दैन त्यहाँ गयो भाषण आई मिन प्रेस कन्फरेन्स त भन्नु मिलेन आजकलको प्रेस कन्फरेन्स भाषण हुन्छ एउटा त्यो डल्लै खिच्यो लाइभ टेलिकास्ट गर्यो पछि गएर दुई तीनवटा आज तक जी न्यूज खालके ब्याकग्राउन्ड म्युजिक लगाएर क्लिक बेटिङ गर्यो भ्युअर्सको लागि सो द्याट टेक्स सम वर्क अलिकति काम छ त्यसमा त्यो खोज्नु पर्यो कहाँबाट छ बट या आई मिन लाइक आई एग्री द्याट्स नट जर्नलिजम द्याट्स लाइक पहिला पनि एकखेप यो डिस्कसन यस्तै डिस्कसन हुँदाखेरि मैले त्यो त एउटा सीसीटीभीले पनि गर्न सक्छ नि त्यो मान्छे त चाहिएन नि त्यसको लागि त्यहाँ एउटा क्यामेरा मात्रै टेलिकास्ट गरिदियो भने भइहाल्यो सो द्याट्स नट जर्नलिजम द्याट्स लेजी एन्ड इट्स अल्सो अब मेरो अडियन्सले त्यो एक्सेप्ट गरिरहेको छ भने वाइ विल आई वर्क हार्ड त्यो पनि एउटा कुरा हो नि इफ माई मेरो जुन चाहिँ अडियन्स छ जसको लागि म काम गर्दैछु वेदर इट्स माई रिडर अर फेसबुक अडियन्स अर इन्स्टाग्राम द्याट इज पपुलर नाउडेज डिमान्ड्स कि अरे यो भएन अलिक राम्रो रिपोर्ट आज चाहियो हामीलाई भन्दाखेरि त गर्छ नि लाइक वाइ विल दे नट डु सो वान इज बिकज अडियन्सले बेटर डिमान्ड गरेको छैन दि अदर इज इट्स नन कन्ट्रोभर्सियल राइट अब एउटा प्रेस कन्फरेन्सले चाहिँ अपोजिसनकै प्रेस कन्फरेन्समा गएर अनाप शनाप आई मिन द्याट्स हाउ पोलिटिक्स आई मिन इभन रुलिङले पनि अर्कोलाई त्यस्तै ल्याङ्ग्वेज युज गर्छ त्यो सुट गरेर देखाइदियो भने मेरो माथि के ब्लेम आउँदैन है मैले त लाइभ पठाउँदै थियो अब त्यहाँ के बोल्यो अब आई डोन्ट ह्याभ कन्ट्रोल ओभर द्याट राइट वेयरएज त्यही तपाईँले एउटा रिपोर्ट बनाएर लेख्यो भने चाहिँ पिपल विल बी अपसेट बिकज त्यो त दिल थिङ्क कि मैले यो खोजेर यो कोट निकालेर यो कोट युज गरेँ भनेर है सो वान इज द्याट एज वेल सो वान इज लेजी वान इज इट्स सेफ अरूलाई भन्नु लगायो राइट एन्ड बट द मेन रिजन आई थिङ्क सबभन्दा मेन रिजन वाइ यो प्रथा चलिरहेको छ भन्दाखेरि चाहिँ त्यो अडियन्स मेरो भ्युवर्स माई अडियन्सले चाहिँ बेटर डिमान्ड गरेको छैन मेरोबाट सो त्यो पनि एउटा रिजन हो जस्तो लाग्छ आई मिन लाइक आई फिल द्याट्स वान अफ द रिजन्स एन्ड इन्भेस्टिगेटिभ जर्नलिजमको जुन कुरा गर्नुभएको छ तपाईँलाई अहिलेको जुन चाहिँ
platforms are, like let's say video that we are recording, right? Facebook and Instagram is where most of the audience is, right? सबैजनाले न्युज त्यहीँबाट कन्ज्युम गर्दैछ. त्यो प्लेटफर्ममा इन्भेस्टिगेटिभ जर्नलिजम गर्नु इज प्रिन्टमा इन्भेस्टिगेटिभ जर्नलिजम गरेको भन्दा धेरै डिफिकल्ट छ. बिकज त्यो मिडियम जानेको हामीले अब भिडियो फेसबुक इन्स्टाग्राममा अहिले फिचर स्टोरिज त गरेको छैन, एक्सप्लेनेटरी त गरेको छैन. प्रेस कन्फरेन्स गऱ्यो, इन्टरभ्युज गऱ्यो, एन्ड इन्सिडेन्ट यहाँ गयो, यस्तो भएको छ देखाइदियो. बट एउटा डिस्क्रिप्टिभ जुन चाहिँ जर्नलिजम छ त्यो सिकेको छैन अहिले. सो आई थिङ्क सो इन्भेस्टिगेटिभ जर्नलिजम इज भेरी डिफिकल्ट. यो जुन चाहिँ भिजुअल मिडियामा इन्भेस्टिगेटिभ जर्नलिजम इज डिफिकल्ट. टेलिभिजन पनि हेर्नुभयो भने तपाईँले डेली न्युजमा त इन्भेस्टिगेटिभ जर्नलिजम देख्नु पाउँदैन. जुन चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम हामीले अल जजिरा, BBC, दोज आर लाइक बिग बजेट मन्थ्सदेखि काम गरेर वर्क गरेर स्टोरी बनाउने एउटा त्यो त अहिले त्यो लेभलमा त अहिले छैन. प्रिन्टमा सजिलो थियो. आई मिन I know only print. So we did lots, right? Okay. So एउटा अर्को प्रश्न है हजुरलाई, सिक्किमको कुरा गर्नुपर्दाखेरि सिक्किममा जर्नलिस्टहरू चाहिँ कतिको बायस हुनुहुन्छ भन्ने एउटा प्रश्न हजुरलाई गर्न मन पर्यो है. किनभने आई विल नट टेक द नेम है, बट हामीले धेरै सुन्नमा आएको छौँ कि दिस मिडिया हाउस बिलोङ टु दिस पार्टी, अर लाइक अदर मिडिया हाउस फेभरेबल भनौँ न है यो पार्टी. अनि अलिकति त्यो एथिकल जर्नलिजम चाहिँ भएको छैन है. सो आई वान्ट टु नो वाट एथिकल जर्नलिजम इज फर यु अल्सो है. एथिकल जर्नलिजम के हो भनेर हजुरको पोइन्ट अफ भ्यू पनि जान्न चाहन्छु. अनि लाइक सिक्किममा मिडिया हाउसेसहरू चाहिँ किन बायस हुनुहुँदैछ होला? सो डु यु थिङ्क बायस छ भन्ने एउटा प्रश्न पनि हजुरलाई गर्न मन परेको. या आई मिन बायस, यस, यु क्यान मेक आउट, राइट? एउटा स्टोरी कुन चाहिँ स्टोरी लाई प्रोमिनेन्स पाउँछ, कुन चाहिँ स्टोरीलाई टोकन रिप्रेजेन्टेसन गर्छ, वेदर अन इन भिडियो अर इन प्रिन्ट, कुन चाहिँ स्टोरीमा एफर्ट छ. सी इट्स लाइक आई सेड, अब प्रेस कन्फरेन्स त सबैले कभर गरिरहेको छ, राइट? सो रुलिङ, अपोजिसन, इम्पोर्टेन्ट पार्टिज, पोइन्टलेस पार्टिज, कसैले आई मिन लाइक ऱ्यान्डम पिपलले पनि प्रेस कन्फरेन्स गर्यो भने त रिपोर्ट गरिरहेको छ, राइट? सो रिपोर्टिङमा त यु कान्ट से कि बायस छ, बट कतिको एफर्ट लगाएको छ त्यो स्टोरीमा, राइट? हाउ मच एफर्ट गोज इन टु एक्सप्लेन यो मुद्दा चाहिँ के थियो यो प्रेस कन्फरेन्सको एक्सप्लेन गर्नुमा, त्यहाँ बायस रिफ्लेक्ट हुन्छ. एन्ड या, इट इज बायस्ड. अ लट अफ द मिडिया इज बायस्ड. यहाँ बायसको कुरा गर्दाखेरि चाहिँ पोलिटिकल बायसको कुरा हुन्छ है, लाइक दे आर बिलोङ्गिङ टु सर्टन क्याम्प्स, एन्ड द्याट्स प्रिटी अभियस. आई डोन्ट थिङ्क कसैले पनि त्यो डिनाइ गर्नु सक्छ. हामीले आफै त भन्नु सक्छ नि कि आइ एम अनबायस्ड, एन्ड त्यो त भन्नु पाउँछ. लाइक भन्नुपर्दा चाहिँ लाइक मिडियाहरू पनि त्यो एथिकल जर्नलिजमभित्र चाहिँ पढ्नु भएको छैन. या, एथिक्स इज a tricky topic, right? I mean, what is ethical and what is not ethical? Because one is very simple. Like I was saying, I mean, bias is there in the media, obviously. And like I said, like bias is reflected. त्यो रिपोर्टाजमा यति बेसी पनि हैन, तर फोकसमा हुन्छ, which कुन चाहिँ स्टोरीलाई तपाईले प्रायोरिटी दिन्छ, कुन चाहिँ स्टोरीलाई तपाईले अन्डरप्ले गर्छ, त्यसमा चाहिँ बायस छ. इट्स अनफर्चुनेट, नहुनुपर्ने यति अभियस बायस, राइट? एउटा सटल्टी पनि गर्नु सक्छ बायसको लागि. सो बायस इज देयर, इट्स अनफर्चुनेट. देयर could be 100 reasons why the bias exists, but जस्तो तपाईले नोटिस गर्नुभएको छ, if you have noticed there is bias, we should also trust that even the audience knows the bias, right? Journalism, every time this debate over bias has always been there. Print hosts ki television or video format, whichever format you talk about, bias ko hamesha hi it has always been discussed. And हामीले यो डिस्कस गरेको राम्रो, so that we can address it, because we are in the field. But what we forget is that audience knows, they recognize the bias,
एन्ड तिनीहरूले के एउटा इन्फर्मेसन या के एउटा डिस्कसन हेर्दाखेरि चाहिँ दे विल अटोमेटिकली क्यालिब्रेट गरिहाल्छ दिमागमा ओके यो चाहिँ यतापट्टि लिनिङ छ सो यिनीहरूले यो कुरा अब 100 भन्दैछ भने आई हेभ टु रिड्युस इट टु मेबी 70%. सो त्यतिको चाहिँ आई थिङ्क पिपल क्यान डु बट इट सो दि अडियन्स नोज माई पोइन्ट इज कि अडियन्सलाई थाहा छ हामीले जति पनि भन्यो भने म जति पनि भनौँ म अनबायस छु यो इन्टरभ्यू हेर्दाखेरि मान्छेहरूले भन्छ ओके दिस यो मान्छे चाहिँ यतापट्टि लिनिङ छ कि यतापट्टि लिनिङ छ त्यो सबैको दिमागमा आइहाल्छ है सो बट इफ वी डु आवर जब प्रपरली राइट हामीले आफ्नो काम राम्रो पारा गऱ्यो भने हाम्रै रेस्पेक्ट बढ्छ नि लाइक इन दि अडियन्स बिकज इन दि एन्ड दि अडियन्स इज इम्पोर्टेन्ट दि अडियन्स नोज and they will respect us, not us, our work. I mean, who are we, right? They will respect our work more. And त्यति नै त हो हाम्रो जुन चाहिँ पनि काम गर्दाखेरि you want people to respect what you do. So त्यो चाहिँ I think यति बेसी हामीले याद गरेको छैन जस्तो लाग्छ हाम्रो प्रोफेसनमा वी थिङ्क कि मैले आफैलाई म अनबायस छु भनी हिँड्यो भने सबैले मानिहाल्छ म अनबायस छु त्यस्तो हुँदैन आई थिङ्क दि अडियन्स रियलाइजेज एन्ड अडियन्सले मैले भन्दाखेरि केही पनि कुराको डिस्कसन गर्दाखेरि तिनीहरूले अटोमेटिकली त्यो डायल डाउन या डायल अप गरिहाल्छ सो इट्स so when we talk about bias and improvement को जुन चाहिँ कुरा गर्दैछ हामीले त्यो हामीलाई नै like to become better journalists ourselves अडियन्सको सुर्ता नगर्दा पनि हुन्छ तिनीहरूले बुझिहाल्छ हेर्दाखेरि नै कि कुन चाहिँ पट्टि लिनिङ के हजुर एउटा यही सन्दर्भमा एउटा अर्को प्रश्न मलाई हजुरलाई के गर्न मन पर्यो भने है सिक्किममा के यु नो लाइक जर्नलिजम चाहिँ अन्डर भ्याल्युड छ भन्ने एउटा प्रश्न गर्न मन पर्यो है अनि यु नो सिक्किममा चाहिँ जर्नलिजम चाहिँ के एउटा पैसा बनाउने माध्यम मात्रै हो भन्ने पनि एउटा प्रश्न हजुरलाई गर्न मन पर्यो आई मिन पैसा बनाउने जरिया त हो इट्स अ प्रोफेसन राइट तर त्यति मात्रै नहुनुपर्ने इफ एनीवन किन we've heard it like हामीले we are in the field our audience probably know it it's all over Facebook right and it's about corruption so forget journalism let's talk about corruption generally right what I've always believed is that अब मैले कसैलाई घुस किन दिनु right now अब म तपाईकोमा आए अरे तपाईलाई मैले ब्राइब अफर गर्दाखेरि तपाईले चाहिँ आफ्नो काम रिस्क गरेर के काम मेरो लागि गर्नु हुँदैछ भने पो तपाईलाई घुस दिनु पर्यो नि अब तपाईको कामै यो हो हजुर त्यो तपाईकै काम गर्नु लागि मैले पैसा दिँदाखेरि त दैट इज अ बिग प्रब्लम दैट आई सी अ लट इन सिक्किम ओके सो अब जर्नलिस्टलाई एउटा कभरेजको लागि बोलायो लेट्स से त्यो त हाम्रो काम हो नि यस त्यो हाम्रो कामको लागि नै त पैसा त दिनु पर्दैन अब मलाई कहिले पैसा अफर गर्नु पर्यो राइट यु शुड अफर मी मनी व्हेन मैले आफ्नो सबै एथिक्स लाइक यु सेड आफ्नो सबै प्रोफेसनलिजम साइडमा राखेर तपाईको एउटा प्रोपोगेन्डा गर्दैछु भन्दाखेरि चाहिँ मलाई घुस दिनु पर्दैन बिकज आई एम रिस्किङ माई करियर राइट इफ आई गेट एक्सपोज्ड मेरो त जर्नलिजममा कसैले पनि मलाई पत्तै दिँदैन सो that is there but to say that whether people are misusing journalism yes right of course they are but is journalism the only profession in which people are taking bribes or like misusing their job no okay which profession do you see around you and not just Sikkim all over India and in the world where you don't have corruption right so it's a bigger problem यो कन्टेक्स्टमा पनि है but it's wrong okay that doesn't make it right okay so भनिन्छ नि यु नो डेमोक्रेसीको फोर्थ पिलर चाहिँ जर्नलिजम हो भनेर भनिन्छ नि त है यु नो लाइक आई एम एन यु नो अन्टरप्रेनर बर्डिङ अन्टरप्रेनर है मैले पनि एउटा सानो मिडिया हाउस चलाइरहेको छु है धेरैजना हाम्रो सिक्किममा जति पनि मिडिया हाउस चलाइराख्नु भएको छ उहाँहरू पनि एउटा सानो कसैलाई यु नो इम्प्लोइमेन्ट दिएर गरिराख्नु भएको छ भन्नु खोजेको चाहिँ यु नो लाइक वी आर नट गभर्मेन्ट इम्प्लोय है हामीलाई कसैले गभर्मेन्टबाट यो तनखा दिएर राख्नु भएको छैन नि त है बट स्टिल हुन्छ नि यो गभर्मेन्टमा मात्रै मैले पोइन्ट गर्न खोजेको होइन बट यु नो लाइक म 1994 को मेरो बर्थ हो सिन्स देन यु नो अहिलेसम्म मैले आएर जति पनि देखिरहेको छु है किन चाहिँ यु नो बिङ एउटा डेमोक्रेसी यु नो लाइक स्टेटमा है हामीले चाहिँ किन अझै पनि यु नो लाइक
अलिकति भए पनि ढल्किनै पर्ने भन्ने स्थिति चाहिँ किन आएको एउटा फ्री लिबरल हुनुपर्ने हो नि त एउटा जर्नलिस्ट भइसकेपछि strong you mean सो वाइ so ढल्किनु you mean उहाँहरूको पट्टि झुक्नु right हजुर हजुर okay right ढल्किनु would be biased right bias we've addressed right of course there are lots of us who are biased and we are talking bias को कुरा गर्दाखेरि चाहिँ political bias right individual bias त हुन्छ नि because if you're saying we should be liberal, that's also a bias. That means that you will not be very supportive of someone who's conservative. So that bias will always exist. Jukinu, sir. That I think is I mean, Sikkim 75 samata euta kingdom theni. So it will take time. Hamro normal, I think, हामी त भन्नु पाएन मैले, but the normal response in Sikkim is to respect authority, to be scared of authority and position. So त्यो journalism पनि देखिरहेको छ हामीले, right? Sir कस्तो सजिलो पारा सबैलाई सर बनाइदिन्छ, right? So question सोद्धाखेरि पनि अलिक डराएर सोध्छ. So that's a cultural thing, it's a problem. नगर्दा पनि हुन्छ तर गर्छ यति बेसी मान्छेहरूले. It will change hopefully. But when it comes to being independent, now that a lot, it's in the at the end of the day, you're an individual choice, right? It's an individual choice whether they want to be independent or they want to be liked. Okay. Now, you liked pani about depend karsa. Do you want to be liked by your audience or do you want to be liked by the leaders? Okay. Do you want to be liked by the officers? So most journalists, I think, want to be liked by the politicians and the officers. So त्यसको लागि तिनीहरुको टोनै चेन्ज भएर जान्छ हो. If you want to be liked by the audience, that then you have to respect the audience. So that is a difference in personal choices that people have made. If it is such a big problem, means more and more people are making the wrong choice, at least from our point of view. So that's unfortunate, but नगरे भने पनि हुन्छ. Like कर छैन यो ढल्किनु झुक्नु. It's not a requirement. But you know what happens is एउटा चम्चागिरी भन्छ नि हामीले. Yes. Now I can respect, right? If you are a leader, of course I respect you. I mean, like तपाईलाई यति बेसी मान्छेहरूले वोट दिएर जिताएको छ, म भन्दा त बेसी more people trust you, right? So I respect that. I respect the constitutional post. I respect even a constitutional post. If you have taken a risk and you've become a political leader, तपाईले इलेक्सन नजिते भने पनि तपाईले एउटा आफ्नो you've put your life to this line, right? Entering politics and speaking about political issues. So I respect you. It's not like I don't respect you. I respect you, but don't expect it. I'm not required to do your chamchagiri. Definitely. So what happens is I'll respect what you do. I'll also question you, right? I should, even if I don't do it very often. त्यो हाम्रो कामै हो त्यो गर्ने. But के हुन्छ सिक्किममा एउटा सिचुएसन लाइक वरिपरिको मान्छेहरूले बेसी चम्चागिरी गर्दाखेरि one person behaves normally and that looks like that person is being rude. Yes, definitely. So that makes your job difficult. I'm talking about, you're on the field, right? Yes, I don't meet people, so मलाई त यो टेन्सन नै छैन. But people who are in the field, the pressure that you all face is because everybody else is bending over backwards to be nice and respectful. When you are being normal, तपाईलाई सबैले यो त बेहोरै what is very rude or whatever, right? So that's a risk. But that's life. I don't think that should make a difference. Okay. So coming to हाम्रो जर्नलिज्म को अलिकति बुम हुने कुरामा है. सो तपाईले मैले अघि भने तपाई यु नो लाइक यु हैव स्टार्टेड तपाईले 1994 देखि तपाईले अघि भन्नुभएको थियो तपाई त फिल्डमा हिँड्नुहुन्न, यु जस्ट राइट है. तपाई लेख्नुपट्टि प्रिन्टपट्टि तपाई बेसी इन्ट्रेस्टेड हुनुहुन्छ नि त है. अब अहिले हामी सिक्किममा हेर्नु पर्दाखेरि यु नो वी सी फेसबुक को थ्रु एउटा फेसबुक पेजै बनाएर पनि हाम्रो यंगस्टर्सहरु धेरै आइराख्नु भएको छ है. दे क्रिएट अ फेसबुक पेज अन्त एउटा नाम दिनुहुन्छ, फर एक्जाम्पल सिक्किम ड्यास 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 है XYZ. सो यु नो उहाँहरु आउनुहुन्छ अनि दे ट्राई टु सस्टेन यु नो कतिवटा
टाइममा लाइक 1 वर्ष सस्टेन गर्नुहुन्छ 2 वर्ष सस्टेन गर्नुहुन्छ इभन आई लाइक ब्याक देन इभन आई डिसाइडेड टु लाइक म पनि पिछा हट्छु होला म पनि सक्दिनँ म पनि गिभ अप गर्छु होला भन्ने मोमेन्ट मेरोमा पनि आएको थियो अनि आई बिलिभ यस्तो धेरैजना हाम्रो युथहरूकोमा पनि आउँछ भनेर है सो लाइक मलाई चाहिँ लाग्छ जस्ट माई ओपिनियन कि युथहरू जति पनि आउनु हुँदैछ फेसबुकमा एउटा पेज खोलेर तपाईँले अघि भन्नुभयो नि वी डोन्ट निड मनी टु डु आवर जब अघि तपाईँले एउटा स्टेटमेन्ट भन्नुभएको थियो money to survive. सर्भाइभ बट वी डोन्ट निड Yeah, मनी not टु for your job, no. नट फर आवर जब राइट सो हामी कहीँ प्रेस कन्फरेन्समा जाँदा या त कुनै गभर्मेन्ट प्रोग्राममा जाँदा वी गेट मनी है अनि हाम्रो के फेसबुकमा आउनु या त मोबाइल जर्नलिजम गर्नु अहिले नानीहरूको जति इन्ट्रेस्ट बढेर गएको छ के त्यो अनइम्प्लोइडले गर्दा पनि मान्छेको अलिकति यता अनइम्प्लोइमेन्ट इज अल्सो द रिजन भन्ने नि अनइम्प्लोइडको कारणले पनि उनीहरू के एउटा यो जरिया देखेको हो कि जर्नलिजमको थ्रु पनि एटलिस्ट हामी सस्टेन गर्न सक्ने रहेछौँ भन्ने आई डोन्ट नो नहुनुपर्ने त्यस्तो बिकज जर्नलिजममा यति बेसी पैसा पनि छैन हजुर राइट कि अनइम्प्लोइमेन्टलाई आई थिङ्क अदर जब्स कुन चाहिँ पनि प्राइभेट सेक्टरमै होस् एउटा रेगुलर नट रेगुलर बट एउटा प्राइभेट सेक्टरमा गो आउटसाइड सिक्किम एउटा स्टार्टिङ जबले जर्नलिजमको लाइक 10-15 इयर्सको एक्सपिरियन्स भएको मान्छेभन्दा बेसी स्टार्टिङ जबमा त्यहाँ पाइहाल्छ स्यालेरी राइट सो द्याट्स देयर यो जुन चाहिँ प्रेस कन्फरेन्समा गयो इट्स अ ट्रेन्ड राइट इट्स अ ट्रेन्ड एन्ड एकखेप जसले पनि पैसा बाँड्दैछ वन्स दे रियलाइज कि यो पैसा त के रिटर्नै आएको छैन मलाई बन्द हुन्छ त्यो राइट दिस इज नट सस्टेनेबल मोडल सस्टेनेबल मोडल इज वेन यु हेभ गट अ प्रडक्ट एन्ड यु आर सेलिङ द्याट प्रडक्ट टु एन अडियन्स एन्ड नट टु सी जुन चाहिँ न्युज बनाउँछ हामीले लेट्स लुक एट इट एज अ प्रडक्ट राइट इफ द्याट इज अ प्रडक्ट त्यसको बायर्स त हाम्रो अडियन्स हो नि राइट त्यो प्रडक्टलाई अब जसले न्युज बनाउँदैछ जसको बारेमा म न्युज बनाउँदैछु त्यसलाई नै बेच्यो भने त कहिलेसम्म चाहिँ त्यो थाम्ने बिकज द्याट गाई विल पे यु इफ आई क्यान ग्यारेन्टी एन अडियन्स अब मलाई कसैले आएर पैसा अफर गर्यो भने जर्नलिजममा मैले पनि त के वाट इज ही गेटिङ ब्याक इन रिटर्न फर द्याट द्याट इज माई अडियन्स राइट मेरोमा यति बेसी भ्युज फलोवर्स वाट एभर पिपल हु बिलिभ वाट आई से छ सो तपाईँको मेसेज पनि म त्यहाँ पुऱ्याइदिन्छु सो देन दे विल पे मी बट वेन दे रियलाइज कि मेरो त अडियन्सै छैन बट देन दे विल स्टप पेइङ मी राइट सो इट्स नट सस्टेनेबल एज फर अनइम्प्लोइड पिपल गेटिङ इन यस जर्नलिजममा के तपाईँलाई क्वालिफिकेसनको रिक्वायरमेन्ट छैन है टु बिकम अ जर्नलिस्ट टु एन्टर दिस फिल्ड बट द्याट डजन्ट मिन इट्स इजी it's not easy to be accepted by an audience, to build an audience. The audience build garnu kati hard work lagcha. I'm sure you know, right? I mean, you've been at it for so long. So it's not an easy job. And iti beshi hard work garnu koi ready sa bhane, I don't care what the reason is. It's unemployment, it's passion, it's whatever. But if someone is willing to work that hard in journalism, I welcome it. Even if they are unemployed or whatever. So. र हजुर अर्को प्रश्न हजुरलाई एउटा के गर्न मन पर्यो भने इन सिक्किम है हामी सिक्किमको कन्टेक्समा गफ गर्दैछौँ नि त है आफ्टर रिपोर्टिङ अ केस हुन्छ नि लाइक देयर इज नो फलोअप है त्यसको फलोअप भएको हामी देख्दैनौँ त्यो इस्युको है सो किन होला तपाईँलाई के लाग्छ Like I said, I mean, there are many reasons. One is also, right? Like, it takes work, right? If a case like follow-up, you have to go back, research, then go and meet those people. It's important. Journalism, this is very important for you to stay with a story. So one is obviously also. The other is time. I mean, just look around. एक जनाले एक दिन में 3-4 वटा press conference cover गर्दैछ भने when will they follow up stories? When will they research? When will they prepare a better story? So one is time. They're limited for time. Support, I would say, and support can be from the media house that they work for, or it can be from the audience. See, I live all over the world. Journalism, it's in a crossroads, right? At a crossroads. New media on this, old media is dying, money is not there. So, we don't know where we are going to go. And that's a problem for you all because hamro to sakyo, right? We've done what we had to do. So it's for your generation that this problem will be there. So what is happening all over the world right now is that this model that we
called reader supported, right? So individual journalists are niskera, they're starting their own things, and it's crowdfunded. So they'll say, okay, I want to next 3 mahina, let's say for example, you just announce to all your audience that next 3 months I will just do a series of interviews on the political issues of Sikkim, and त्यसको माथि फोकस गर्नु लागि मलाई अब टाइम चाहियो, मेरो टाइम इज money. Time is money. So if the readers want it, support me, and they'll support. And that way the pressure तपाईँ माथि आउँछ कि जोले पनि मलाई पैसा दिएको छ यो गर्नु लागि, I have to do a good job for them. Yes, हजुर. Right? So I think that's a very interesting new model to explore. In Sikkim, I think it is possible if you're interested, but it'll take a lot of hard work. It's easier to just go somewhere and line up and collect your pocket money. But then you'll remain limited to pocket money, right? Whereas if you do something more ambitious with your profession, it's much bigger. Okay. More satisfying also. हजुर. र हामी इलेक्सनको कुरा गरौँ न त है. 2024 नेक्स्ट इयर इलेक्सन आउँदैछ है. अनि अब यु नो लाइक 2029 मा वी हेभ सीन यु नो एउटा सोशल मिडियाले जर्नलिजमले कति एउटा भाइटल रोल प्ले गर्यो भनौँ न है. त्यो 2014 ले पनि 2019 ले है. सो यु नो 2024 मा चाहिँ व्हाट आर यु अज्युमिङ, तपाईको पोइन्ट अफ भ्यू मात्रै जान्न खोजेको है, कि कुन पार्टीमा चाहिँ अलिकति यु नो लाइक त्यो पारा अलिक भारी छ भन्ने. You see, 2014 I will say 2014 ma social media was very new. And very new and becoming popular. People were using Facebook मात्रै त थियो people. And 2014 को election ma Facebook played a big role. I won't say Facebook media, like I would say Facebook. I think SKM used Facebook very well to create this whole wave. And if you look at the results 2014 को हेऱ्यो भने त्यति बेला जियो थिएन 2014 मा. So इन्टरनेट को पेनिट्रेसन डल्लै सिक्किममा थिएन, ग्याङटकमै बेसी थियो. सो 2014 को तपाईँले रिजल्ट हेऱ्यो भने ग्याङटकको वरिपरि मात्रै जितेको छ एसकेएमले. All the seats are, most of the seats are around Gangtok, wherever internet was stable and people were on Facebook. त्यहाँ चाहिँ performance एकदमै राम्रो भएको थियो SKM को, right? So, and that was not because media supported या media opposed or anything like that. That was purely because SKM ले आफै आफ्नो Facebook and online presence लाई एउटा amplify गर्न सकेर यहाँ चाहिँ एउटा wave जस्तो create भएर they did very well. अरु सिक्किममा गरेन त्यति राम्रो. 2019, by the time 2019 सम्म त I think जियो पनि आइसकेको थियो, all over Sikkim internet थियो, things were going viral. त्यो viral को season थियो नि त्यति बेला, videos going viral. So it played a role, definitely played a role, but त्यो पनि 2014 जस्तो wave online, if you go back to 2014 को जुन चाहिँ एउटा wave online देख्नु पाएको थियो, त्यो match गर्नु पाएन 2019 मा. There were other factors. Actually ground मा काम गर्नु पर्यो पार्टीले पनि जित्नु लागि. So now it's 2024. 2024 को election मा my prediction would be that online footprint, like online effect, let's say, त्यतिको influential or त्यतिको decisive हुँदैन होला, because one, people have gotten used to it. अलिक जानिसकेछ मान्छेहरूले कि एउटा हावाबाज propaganda पनि हुन्छ एउटा, right? Camera close up shot, like you do tight shots and music and all that ले हल्ला. I mean propaganda बुझेछ मान्छेहरूले online को. So I don't think, and the young people have left Facebook. My experience, for what I see from my kids, young people हरू चाहिँ फेसबुक छोडेर इन्स्टाग्रामहरु तिर पसिसकेछ, एन्ड पोलिटिकल पार्टीहरुले चाहिँ अहिलेसम्म इन्स्टाग्राम चाहिँ मास्टर गरेको छैन. एन्ड SKM is now in office, right? अहिले सरकारमा छ SKM. So त्यसै पनि सरकारको प्लेटफर्ममा बेसी मान्छेहरुले इन्ट्रेस्ट, अपोजिसनमा हुँदाखेरि पो अलिक, एन्ड SDF त I don't know के भएको छ SDF लाई, तिनीहरुले त आफ्नो अहिलेसम्म एउटा पपुलराइजै गर्न सकेको छैन आफ्नो प्लेटफर्म्सहरु, फेसबुक एन्ड इन्स्टाग्राम. सो I think 24 को इलेक्सनमा एक्चुअली काम गर्नुपर्छ अब पार्टीहरुले अलिक बेसी ग्राउन्डमै. सर अन्त अहिले जुन यो SDF ले है रिसेन्टली यु नो आज नै मैले देख्दै थिएँ कि त्यो उहाँहरूले एउटा
अस्ति ढुङ्गा मुडा जुन भएको थियो एसकेएमहरूले ढुङ्गा हानेको जुन उहाँहरूले आरोप लाउनु भएको छ अहिलेसम्म हेन्स प्रुभ भइसकेको छैन कि है अनि अहिले हेलमेट लगाएर उहाँहरू फेरि फिल्डमा आउनु भएको छ सिक्किम बचाउँ भनेर है सो व्हाट यु हेभ टु से अन द्याट एज वेल आई मिन इट्स इम्पोर्टेन्ट पोलिटिकल पार्टी मेरो अहिलेसम्म आई मिन लाइक आइम टकिङ अबाउट यो लास्ट 4 years राइट लास्ट 4 years एभ्री टाइम हामीले के लेख्दाखेरि अर डिस्कसन्सहरूमा एउटा कम्प्लेन हाम्रो थियो कि एसडिएफ चाहिँ इलेक्सन हारेपछि चाहिँ फेरि पार्टी पनि हराएछ राइट पब्लिक डोमेनमै थिएन प्रेस कन्फरेन्स र प्रेस रिलिज डोन्ट काउन्ट राइट त्यो चाहिँ अब जसले पनि गर्न सक्छ नि प्रेस कन्फरेन्स र प्रेस रिलिजहरू त त्यो एक्चुअल एक्टिभिटी इन द कन्स्टिट्युएन्सीज बस्तीहरूमा ट्राभल गएर भेट्नु प्रेस रिलिजै गर्नु परेन बडा मान्छेहरूलाई त भेट्नु त पऱ्यो नि कन्सिस्टेन्टली राइट यो होइन कि अब 2 महिनामा एकखेप 3-4 दिन घुम्यो सक्यो एभ्री डे त्यो कनेक्सन एउटा सो आवर कम्प्लेन्ट वाज द्याट कि यो सिक्किममा किन यस्तो हुन्छ कि इलेक्सन पछि जो हार्यो इलेक्सन तिनीहरू चाहिँ 4 साल चाहिँ अब थन्क्यो एन्ड 1 साल अगाडि चाहिँ फेरि अचानक एक्टिभ हुन्छ नयाँ पार्टीहरू खोल्छ यता हुन्छ उता हुन्छ पार्टी जोइनिङ मर्जिङ केहरू हुन्छ एन्ड देन इलेक्सन्स आउँछ मेनली 2 पार्टीको बिचमा इलेक्सन हुन्छ अरू साइड कहाँ लाग्छ एन्ड देन अगेन द सेम थिङ ह्यापन्स सो आई थिङ्क एसडिएफले यो आउटरिच प्रोग्राम जुन चाहिँ छ त्यो चाहिँ डे 1 देखि गर्नुपर्ने थियो राइट तिनीहरूको सपोर्टर्स तिनीहरूको एमएलएजहरू पनि अलिक बिजी र अक्युपाइड हुन्थ्यो होला अहिले गर्दैछ भेरी गुड एटलिस्ट पिपल सी वाइ आई लाइक यो जुन चाहिँ इलेक्सनको 1 साल अगाडिको जुन चाहिँ टाइम हुन्छ नि वाइ आई लाइक इट इज बिकज सडनली पिपल बिकम इम्पोर्टेन्ट अपोजिसन पनि गएर बस्तीमा भेट्ने अरे तिनीहरूलाई रुलिङ पार्टी पनि गएर भेट्ने लाइक गभर्मेन्टले पनि गरेको थियो होइन गर्दैलो पार्टीले गर्यो नो द्याट वाज द पार्टी बट गभर्मेन्टले पनि गभर्नेन्स एट यर डोर स्टेप्स गर्दै थियो है सो सडनली अब इलेक्सनको 1 साल अगाडि पिपल बिकम अहिलेसम्म चाहिँ लाइक अपोइन्टमेन्ट माग्दा पनि नभेट्ने चलिरहेको थियो अब सडनली देल सो दिस इज भेरी सो द्याट्स माई पोइन्ट राइट स्टार्टिङदेखि अपोजिसनले गरेको भए स्टार्टिङदेखि रुलिङले पनि गर्नु पर्थ्यो होइन अब स्टार्टिङदेखि नै एसडिएफ एभ्री डे इट वाज गोइङ आउटरिचहरू हुँदै थियो भने गभर्मेन्टको माथि पनि प्रेसर हुन्थ्यो तिनीहरू पनि गएर जनता राजमा जनतै राजा एक्चुली लिभ आउट गर्थ्यो सो द्याट्स गुड इट सुड हेभ ह्यापन पहिलादेखि नै हुनुपर्ने थियो अहिले हुँदैछ नाइस अब एचएसपी पनि गर्दैछ त्योभन्दा अगाडि इट्स अ सिजन अफ यात्राज सबैजना ओके सो हाम्रो जति पनि जर्नलिस्टहरू हुनुहुँदैछ है सर हामी अलिकति पोलिटिक्सलाई नै रिलेट गरौँ न त हामी है गभर्मेन्टमा अहिले जो हुनुहुन्छ एसकेएम सरकार छ र पहिला एसडिएफ थियो एन्ड आइम नट सेइङ कि एसकेएम सरकारको पालोमा मात्रै भयो भनेर मैले यो स्टेटमेन्ट भन्न खोजेको छुइनँ यहाँदेखि है जति पनि हाम्रो जर्नलिस्टहरू काम गर्नुहुन्छ यु नो लाइक इभन दिस पिपल गेट थ्रेट फ्रम द गभर्मेन्ट है अलिकति यु नो धम्की आइरहेको कुटमार भइरहेको कुटिरहेको पिटिरहेको अलिकति कुनै पार्टीको अलिकति न्युज अलिकति हाइलाइट राम्रो देखायो भने यु नो लाइक त्यो आइरहेको आँखामा कि त्यो नजरमा कि ए ओके त चाहिँ यो पार्टीको भन्ने या त अर्को पार्टीको गर्दैछ भने ओके यु आर डुइङ फेभर यु आर टेकिङ फेभर अफ अर्को पार्टी भन्ने एउटा जुन त्यो छ त्यसले गर्दा यु नो जर्नलिस्टहरू कति इन्जर्ड पनि भएको हामीले देखेको छौँ है कतिले धुलाइ पनि खानु भएको छ कतिजनाले थ्रेटहरू पनि थ्रेट कलहरू पनि आउँछ मलाई सो के भन्नु छ हजुरलाई यसमा ओके इट्स रङ इट्स अनहेल्दी राइट इट्स भेरी अनहेल्दी इट्स नट न्यू इदर यो पनि अब अहिले भएको होइन पहिला लाइक बिफोर 94 मच वर्स ह्याड ह्यापन्ड सिलिगुडीबाट जर्नलिस्टलाई सिक्किम पुलिसले गएर अरेस्ट गरेर ल्याएर यहाँ थानामा कुटेको पनि एक्जाम्पल्सहरू छ है सो आफ्टर इन लाइक देयर बिन अट्याक्स इन न्युजपेपर हाउसेस सो इट्स देयर इज नो एक्सप्लेनिङ इट यो एउटा फर्गेट डेमोक्रेटिक राइट एउटा सिभिलाइज सोसाइटीमा दिस एटिट्युड इज रङ मन नपराओ के छ राइट यु डोन्ट ह्याभ टु लाइक मी बट मलाई मन नपराउँदैमा धम्की दिनु त पाएन नि राइट सो
That is a problem. And as for journalists, of course, like एउटा हुन्छ criminal intimidation, right? हाम्रो माथि एउटा attack भइहाल्यो भने that's a crime. So that becomes a law and order police case. Police is kind of pointless to rely on, but let's say it's a police case, right? But so that is a separate. If you have been attacked, no questions about it. It's a police case. All the journalists have to come together and make sure that, because see, what people forget is that if you get threatened, and let's say you are pro government, and you get threatened by the opposition parties, I am pro opposition, right? मैले पनि आएर तपाईलाई त सपोर्ट गर्नु पर्यो नि, because tomorrow the situation can change, right? Tomorrow you might become this side and I'll be the other side. I'll need your support, right? So your personal attacks on journalists, I think, is wrong. And it shows insecurity because अब मैले मुद्दामा तपाईसँग आर्ग्यु गर्नु सकेन, तपाईको फ्याक्ट्सहरुलाई मैले रङ प्रुभ गर्नु सकेन भने धम्की दिन्छु म, राइट? अदरवाइज त तपाईले एउटा रङ स्टोरी चलाएको छ भने त आई विल जस्ट कम विथ फ्याक्ट्स एन्ड तपाईलाई म पब्लिकली शेम गर्नु सक्छु नि, तपाईको यो डल्ले स्टोरी मन गराउँथ्यो, यो दिज आर द फ्याक्ट्स भनेर। मेरोमा त्यो छैन भने, जब त्यो छैन, देन आई विल थ्रेटन यु, राइट, टु साइलेन्स यु। सो इट शोज इन्सिक्योरिटी। नाउ यो त अब हामीले एक्सप्लेन गरे है कि why this happens. It also happens because it's easy. एउटा फोनमा तपाईँ धम्की आएर कोही डराइहाल्यो भने चाहिँ सजिलो भयो नि, मेरो अब केटाहरू पठाउनु परेन, एडहरू बन्द गर्नु परेन, अफिसरलाई फोन गरेर ट्रान्सफर गर्दै भन्नु परेन, राइट? टु मच वर्क। एउटा फोन कलको धम्कीमा आजकल त के व्हाट्सएपमा पनि धम्की दिन सक्छ हैन। One is that. So but at the same time I think यो लाइनमा पसिहालेको छ भने अलिकति त हामीले पनि थाम्नु सक्नुपर्ने, राइट? बिकज त्यो पर्फेक्ट सोसाइटी कहीँ पनि छैन, राइट? प्रेसर आउँछ, किन नआउनु? प्रेसर त आउँछ नि जर्नलिस्ट। इफ यु आर डुइङ योर जब दे विल बी प्रेसर। इट्स नट आज यो त्यो, राइट? हम लाइक इन अल द इयर्स द्याट वीव बिन इन जर्नलिजम सबै क्याम्पबाट आएको छ हामीलाई प्रेसर, प्रेस कन्फरेन्समा धम्की, लाइक डाइरेक्ट यस्तो पोइन्ट्सहरु, like it's been there from everyone, right? Sometimes the party in office has done it, sometimes opposition parties have said something just generally public have been upset and they've done something. So त्यो त आउँछ, प्रेसर आउँछ, इट्स अलिकति त हामीले पनि थाम्नु पर्यो। We should be able to resist it and we should be united. We can talk about bias. I might think you are biased, you might think I'm biased for some other team, you like other camp and all. But profession त एउटै हो नि हाम्रो. So when it comes to the profession, I think we have to be united. And only if we are united and we speak in one voice कि हामीलाई काम गर्नुबाट चाहिँ रोक्नु भएन, राइट? बायस होस् कि नहोस्, राइट? कोर्ट जाऊ न, कोर्ट जाऊ, पुलिस कम्प्लेन फाइल गर, तर यो धम्कीको इट्स टु medieval, I think. यो पहिला जमानामा हुन्थ्यो, म कुटिदिन्छु आएर and all that. That attitude is still continuing, unfortunately. Okay. That's there. So, you know, in context of politics भनौँ या त journalism भनौँ है, you know, how common people are responsible for such state of affair? Common people are responsible for such state of affair. Yeah, it's because I mean common people लाई पनि अलिक दोस्याउनु पर्यो हैन, अलिक blame दिनु पर्यो तिनीहरुलाई पनि. Yes. Because in the end you'll get, just like you get the leader you deserve, you get the media you deserve. And I won't say deserve, I'll say the media you support. If you support poor journalism, like if all of you right, if all of you are like clickbait, एउटा sensationalism या एउटा one sided नै गएर क्लिक गरेर शेयर गर्ने गरे भने we'll keep preparing that, because in the end it's about their choices. It's what you support, right? If the audience supports a certain kind of journalism, then who are you and I to say that is good or bad? Okay, that's the public choice. Yes. And so that journalism will prosper. You and I can differ and we can try to do whatever we want to do and no one will watch us, which is also fine. It's a choice you can live with, but then people should not complain. Because Manesaru, if they support sensationalism, if they support exploitative journalism, let's say, right,
like which I'm like forcing you to care for something, or I'm forcing you to watch something that, or I'm giving you what is entertainment instead of news, then live with it. अब त्यही सपोर्ट गरेछ भने त्यही पाइबस्छ तपाईँहरूले पछि कम्प्लेन नगर्नु इज अल माई पोइन्ट राइट डोन्ट कम्प्लेन लेटर कि सिक्किममा किन राम्रो जर्नलिजम छैन तपाईँले सपोर्टै गरेन भने त राम्रो जर्नलिजम कहाँबाट आउने टु हजुर र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है अनि जाँदा जाँदै हजुरलाई एउटा प्रश्न गर्न मन परेको छ है सो वाट यु थिङ्क हुन्छ नि हजुरले हामीले भनेको जस्तो मिडिया जुन हाम्रो पर्सेप्सनको जुन मिडिया हुनुपर्ने हो है त्यो चाहिँ कहिले मिडिया विल बी फ्री होला हुन्छ नि नट ओन्ली इन सिक्किम इन्डियामै पनि media will be free when, okay, you will never, I believe, right? I could be wrong. But my experience has been that you will never get a system in which that makes media free. Right? त्यो हामीले आफै मिडियाले आफै त्यो क्रिएट गर्नु पर्यो अरू कसैले आएर दिने हैन हामीलाई इफ यु थिंक दैट सडनली पोलिटिक्स यस्तो राम्रो भएर जान्छ कि जति पनि क्रिटिसिजम गर्यो भने तिनीहरूलाई दे विल एन्गेज विथ यु रेस्पेक्टफुली त्यो हुँदैन राइट द मोमेन्ट अलिक पावर कसैको हातमा आयो भने पावर हातमा आयो भने त युज गर्नु पर्यो नि मैले हैन सो मेरो हातमा पावर आयो भने त म त तपाईलाई आई विल ट्राई टु सप्रेस यु राइट सो द्याट्स अ ह्युमन इन्स्टिंक्ट So I don't think we should wait for a time when society will evolve and like governments will evolve and leaders will evolve to a situation कि अब media free हुनु पर्छ त्यो हुँदैन I think that will happen only when we come together as professionals and say कि we will behave free. Situation free होस् कि नहोस् हामी चाहिँ will act as if the situation is there for us to be free. Whenever anyone tries to suppress us, one of us, whenever anyone tries to suppress one of us, whether I like you or not, I will come to your support. Yes. And then we'll be free to work. Okay, so what message you want to give to the public, Gunsani? What message? I mean, who are we to give messages? That's the job of leaders. So they should listen to their leaders on what messages to get. But being in the field, I think, and हामीलाई पनि यो frequently आउँछ है when we meet friends, they'll say, why don't you do that story? Your story तपाईँहरूले गरेन like पैसा थापेक्यो and all that. And many times we just don't know that some things have happened. I think normal people they know more gossip than we do. So that is one. But I think people should stop doing that and they should try and find media that they like and then support it. And if you can't afford to pay, like if you can't afford to take a paid subscription, then support it with public, making your support public. So what happens is about, let's say, तपाईले एउटा story on Facebook, right? तपाईले एउटा story गर्यो भने, and if you are facing a lot of pressure, तपाईले एउटा public post गर्दै भने, I'm facing a lot of pressure, and if the people of Sikkim, who are your audience, come on the chat, forget सडकमा निस्किँदैन है, like I'm not saying rally निकाला, त्यो त गर्दैन मान्छेहरूले, but even if they come to your comment section and they all register their support for you, in the end, pressure कहाँबाट आउँदैछ? The only pressure that is problematic is the politician, because तिनीहरूकोमा youth हुन्छ, actual physical threat is there, right? So तिनीहरूलाई चाहिँ vote चाहिन्छ. So if they know that the people don't like what they're doing, they'll stop doing it because एक साल भित्र त election लड्नु पर्नेछ नि. So they will stop doing it. Bureaucrats and officers लोगको धम्की त if the politician is on your side, they will tell them to just get on the side. So that won't be a threat. So what all I can say is don't complain that you don't get good media if you're not supporting good media or what you think is good media. Only if you support it. Very well said. You'll get that, right? Thank you so much भन्न चाहन्छु हजुरलाई है हजुरको भ्यालुएबल टाइम निकालेर आउनुभयो मेरो शोमा र हजुर उहाँ हुनुहुन्थ्यो प्रेमा वाङचुक र आउँदो दिनहरूमा पनि हामी हजुरलाई यसरी नै महान महान व्यक्तित्वहरूसँग भेटिरहनेछौँ हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी अनि हजुरलाई आजको एपिसोड कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोस् होला थ्याङ्क यू सो मच